एकखेप त खुब हाँस्दै थियो पछि एउटा सिन आउने क्लाइमेक्स चेन्ज हुने बेलामा त रोइरहेको के सो हेलो नमस्ते अल अफ गाइज वेलकम ब्याक टु माई अनदर भ्लग सो फेरि नै आइसकेको छु न्यु डे न्यू भ्लगसँगै हजुरले अवश्य पनि थाहा गरिसक्नु भयो होला आजको भिडियोमा के हुनेवाला छ भने त आज चाहिँ हामी होइन जारी मुभी लाग्दैछ अरे दार्जिलिङमा त्यसले गर्दाखेरि हामी जारी मुभी हेर्नलाई गइरहेछौँ अलिकति हतार हतारमा छौँ अलिकति लेट चलिरहेको छौँ होइन 11:40 सो हामी हेर्नुपर्ने हुन्छ साथमा अब डम्बर डम्बर पनि छ हामी सँगै छौँ होइन जाने हो त्यहाँ गएर फेरि अब तपाईँले बाँकी भिडियो चाहिँ त्यहीँ गरी देखाउँछ है त ओके यस गाइस फाइनली टिकट काउन्टरमा आइसकेको छौँ अलिकति लेट भइरहेको छ एकजना भाइलाई चाहिँ यहाँ टिकट पनि हाम्रो पनि ल्याइदियो सो फाइनली आज चाहिँ हामी धेरै समयपछि पर्खिरहेको थियो चाहिँ नेपाली मुभी जारी मुभी चाहिँ हेर्नको लागि एकदम आइसकेका छौँ यहाँ एकदम माहौल के एकदम भिडभाड छ एक त लगाइसकेको छ 11:40 लगाइसकेको रहेछ अहिले त 11:50 भइसक्यो हेर्नु हामी त्यो भन्दा विविध कारणमा चाहिँ लेट भइगयो गाडी पनि जाममा फसेको कारणले गर्दा जाँदैछौँ हलतिर हल कता अब त्यता रो त्यो भड्किँदा भड्किँदै गए चाहिँ मलाई यहाँदेखि आज आएछ मुभी जानु टिकट देखो त तिनजनाको 10 मिनट भइसक्यो कति हो सिट नम्बर सो फाइनली फाइनली गए चाहिँ एकदम हतार हतारमा हामी आइपुगेका छौँ भित्र घुर्दैछौँ हामी भित्र जाने जे कति कति हो J7 लेखेछ अरे ओके ओके ठिक छ J6 J7 J8 कसम्स आइएम सो एक्साइटेड फर जारी मुभी होइन कस्तो लाग्छ हेर्नु नि त्यसपछि हेर्नुपर्ने हुन्छ है दाजु ओके यसको बाउ खाइबे सिनहरू काटेछ नि त त्यसले गर्दा हामीलाई केही पुग्न सक्दैन फोटोग्राफी अब हामी फेर पुरा मुभी हेर्छौँ र फेरि हामीलाई भन्नुहुन्छ अब भित्र सुरु भएछ अब त्यसरी जान्छौँ त्यही गरी मेरो गुनासो त्यति ठुलो पनि थियो तिमीलाई छाडेर अरू कसैसँग बिहे गरौँला भनेर कहिले सोचेको पनि थिएन फाइनल्ली हामीले जारु मुभी पनि हेऱ्यौँ जस्तो तसो 10 मिनट 15 मिनट जस्तो लेट भएको थियो होइन एकदम त्यस्तो जस्तो लेट भएको थियो अलिकति अगाडिको मेन सिनहरू हेर्न पाइएन क्या के कारणले कस्तो कस्तो झगडा भएको थियो भने त्यो सिन अलिकति छुटिसक्यो क्या त्यो हामीलाई चाहिँ अफसोस भयो अलिकति लेट भएको कारणले गर्दा चाहिँ हेरिदियो रमाइलो लाग्यो एकदम 2 घन्टा त्यही भएन थाहै भएन होइन एकदम हाउसफुल पनि थियो होइन सायद एकदम प्याक थियो एकदम प्याक थियो अब नेक्स्ट सोको लागि पनि मान्छेहरू अझै बढी थियो त्यहाँ लाइन लागेर यति भिड थियो है जस्तो कसरी अगाडि पछाडिको सिट त पाउन सकिएन अलि अगाडि अगाडितिर पो परेको किन भन्दाखेरि पहिले जो अनलाइन बुकिङ गरेको टोलीहरूदेखि लिएर अलिक एडभान्स बुकिङ जो गरिसकेको थियो उनीहरू चाहिँ अगाडि पछाडिको सिट पाएको थियो फेरि फुल मजा आयो एकदम क्या यसमा चाहिँ बहुत राम्रो लाग्यो एकदम कमेडीदेखि लिएर ड्रामादेखि लिएर चाहिँ होइन एकदम एकदम प्योर अर्ग्यानिक के हुन्छ नि गाउँमा त्यो खाले गाउँहरूको जस्तै सेम त्यस्तो लाग्यो एकदम राम्रो लाग्यो तपाईँहरूले पनि हेर्नुभएको छ हेर्नु भएको छैन होइन जारी मुभी यदि हेरिसक्नु भयो भने तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्टमा यसो बताउन नभन्नु होला होइन आज चाहिँ यस्तो जारी मुभी हेर्दाखेरि यति हाँसो लगाइरहेको छ मेरो नम्बर हिजो छ एकचोटि त खुब हाँस्दै थियो पछि एउटा सिन आउने क्लाइमेक्स चेन्ज हुने बेलामा त रोइरहेको के यसो हेरेको त नम्बर किन रोज्छ भनेको अहिले यस्तो हाँसो उठिरहेको छ नि यस्तो भएको कि जब खास गरेर त्यो कानेर सिन भन्दाखेरि कहाँदेखि हो यार मिरुना आइसकेपछि हो नि त्यो दासी बनाएको बेलामा त्यो त्यसको खुट्टो मड्केपछिको सिन थिएन त्यति बेला त्यसपछिको सिनमा त्यो नबोलीको एकदम माया पनि दर्शिरहेको एकदम कस्तो के जियोस् बबालाई मुभी चाहिँ दामी लाग्यो नि होइन दामी लाग्यो एकदम मलाई पनि एकदम दामी लाग्यो थाहै लागेन एकदम के त्यो सिन्डा भिडियोको एकदम थाहै होइन मजा हँसायो पनि रुवायो पनि हो सबै चिज भयो सटिकोडहरू पनि छ सब चिज छ कि त्यहाँ कमेडीदेखि लिएर आमा
अझ इन्टरभल पछिको त सिन्सहरू त एकदम इन्टरभल पछिको सिनले त एकदम के बिचबिचमा अलिअलि हँसा जस्तो गरेर धेरै एकदम के भावुक सेन्टी टाइपको बनाइदिइरहेको के त कस्तो बनाएको पुरा गाउँमाको सिन हो यस्तो के बिल्कुल पार्ट टू पनि आउँछ होला सायद मलाई पनि त्यस्तै लागिरहेको छ जस्तो पार्ट टू आउँछ जस्तो छ किनभने अलिकन त्यहाँ अलिकन ऊ छोडिरहेको छ नि थोरै के भन्छ पुरा कम्प्लिट नभए जस्तो गरेर छोडिरहेको छ नि त लास्टमा अनि त्यसको पार्ट टू आउने जस्तो सम्भावना छ सायद होला जस्तो हाम्रो एउटा के भन्छ नि ऊ छ सोचाइ अब हुन नि पायो आउनु नि पर्ने हो जस यस्तो हिसाबले जस रमाइलो लाग्यो कुन मिलाएर है मजा आयो नि इन्टरटेनमेन्ट बढिया राम्रो जस एकदम राम्रो